हेलो नमस्ते सम्पूर्ण साथीहरूलाई। आज पनि केही नयाँ जानकारी साथै म उपस्थित भएको छु र आजको टिप्स रहने चाहिँ साथीहरू फोटोसपमा फाइल टेक्स्ट डिजाइन कसरी गर्न सकिन्छ भनेर देखाएको छु मैले आफ्नो ल्यापटपमा। साथै तपाईँ ढिलो नगरिकन म डाइरेक्ट मेरो ल्यापटप स्क्रिनमा लिएर जाँदैछु। ओके साथीहरू, मैले ल्यापटपको स्क्रिन अन गरिसकेँ साथीहरू। अब सबभन्दा पहिले साथीहरू म आफ्नो फोटोसपलाई ओपन गर्न गइरहेको छु। मेरो फोटोसप ओपन भइसकेको छ साथीहरू। अब तपाईँले सबभन्दा पहिले तपाईँले आफ्नो फोटोसप ओपन गरिसकेपछि साथै तपाईँले फाइलमा जानुहोला र न्यूमा जानुहोला। न्यूमा गइसकेपछि साथै तपाईँ A4 साइज चुज गर्नुहोला है। A4 साइज लिएँ मैले, फेरि ओके गरिदिनु होला यताबाट। अनि यस्तो इन्टरफेस त्यसपछि तपाईँले यताबाट इमेजमा गएर साथीहरू तपाईँले रोटेट गर्नमा गएर तपाईँले यहाँ सिलेक्ट गर्नुहोला। फेरि तपाईँ यस्तो इन्टरफेस देखाउँछ, यस्तो पुरा गर्नुहोला साथीहरू। त्यसपछि साथीहरू तपाईँले मैले यहाँ टेक्स्ट टुल लिएँ, यता मैले टाइप गर्नु गइरहेको छु। साथीहरू मैले यता यहाँ यो नेपाल भनेर टाइप गरेको छ साथीहरू। मैले नेपाल भन्ने हो टाइप गरेको को ब्याकग्राउन्ड चेन्ज गर्नु। अब त्यसको लागि साथीहरू म यहाँ ब्याकग्राउन्डमा क्लिक गर्नेछु र यताबाट अल्ट ब्याक स्पेस दबाएर मैले यता यो ब्याकग्राउन्ड चेन्ज गर्न गएको छु। योभन्दा पहिले साथीहरू म यहाँ ब्याक गरेर तपाईँ साथी के गर्नु, टेक्स्टको कलर साथीहरू तपाईँले व्हाइट राखिदिनु होला स्टार्टिङमा। टेक्स्ट कलर हामीले व्हाइट राखिसकेको साथीहरू। अब हामीले ब्याकग्राउन्डमा यसरी जानु होला। ब्याकग्राउन्डमा चेन्ज गर्नेछौँ अहिले। कन्ट्रोल ब्याक स्पेस हामीले ब्याकग्राउन्ड चेन्ज गरिसकेको साथीहरू। अब यस्तो इन्टरफेस देखाउँछ साथीहरू। अब यति गरेर साथीहरू तपाईँले फेरि तपाईँले फिल्टर इमेजमा जानु होला साथीहरू। तपाईँ फेरि 180 उसमा क्लिक गर्नु होला साथीहरू। तपाईँले इमेजमा गएर साथीहरू तपाईँले रोटेट गर्नुपर्ने हुन्छ 90। तपाईँले यसलाई रोटेट गर्नुभयो। यसरी रोटेट भइसक्यो साथीहरू। तपाईँले अब यसलाई अलिकति एडजस्ट गराउनु चाहिँ बाट यहाँ हाम्रो गर्नु होला, यसलाई सिलेक्ट गर्नु होला, अनि साइडमा राख्नु होला। यति गरेर साथै तपाईँले फेरि फिल्टरमा गएर साथै तपाईँले स्टाइलिसमा गएर पोइन्टमा जानुपर्ने हुन्छ। फेरि यसमा ओके गरिदिनु होला। यति तपाईँको यसमा फ्रम द राइटमा भएको छ भने तपाईँले फ्रम द लेफ्टमा राखिदिनु होला। फेरि गरिदिनु होला, फेरि यहाँ ओके गरिदिनु होला। यति भइसकेपछि साथै तपाईँले अब फेरि कन्ट्रोल दबाएर साथै 4 चोटि तपाईँ कन्ट्रोलसँग 4 चोटि याफ दबाइदिनु होला साथीहरू। त्यसपछि साथीहरू यस्तो इन्टरफेस देखाउँछ साथीहरू। कन्ट्रोलसँग तपाईँले 4 चोटि याफ दबायो भने यस्तो इन्टरफेस देखाउँछ। र यति भइसकेपछि साथीहरू फेरि हामीले अब इमेजलाई रोटेट गर्नुपर्ने हुन्छ। टेक्स्टलाई यसमा 90 डिग्रीमा फेरि तपाईँले टेक्स्ट 180 डिग्रीमा यसलाई रोटेट गर्नु होला। र यति भइसकेपछि साथीहरू अब तपाईँले यसमा गर्नुपर्ने काम चाहिँ
तपाईँ नेपाल टेक्स्टलाई यसलाई तपाईँले कन्ट्रोल जेबाट कपी गरिदिनु होला र यसलाई अनभ्यू गर्नु होला, यसलाई हटाइदिनु होला। अनि त्यसपछि यसमा तल आउनु होला टेक्स्टमा है। अब साथीहरू तपाईँले यसमा गर्नुपर्ने काम चाहिँ तपाईँले यो ब्याकग्राउन्ड छ नि, जो ब्याकग्राउन्डकोलाई पनि तपाईँले कन्ट्रोल जेसँग र आउनु होला। र अब तपाईँले नेपाल टेक्स्ट उसमा आउनु होला, फेरि यसलाई कन्ट्रोल गरेर मर्ज गर्नु होला। फेरि यति गरिसकेपछि तपाईँले अब फिल्टरमा जानुपर्ने हुन्छ र लिक्विफाईमा गएर यसरी क्लिक गरिदिनु होला। यति क्लिक गरिसकेपछि साथीहरूले तपाईँले अब गरिदिनु होला। यहाँ तपाईँले साइज राखिदिनु होला 75 अनि यो 100 ठिक छ। यो 100 ठिकै छ साथीहरू। पहिले 75 जस्तो साइज राख्नुभयो साथीहरू। फेरि तपाईँले अब यसलाई यसरी फाइल निकाल्नु होला। यति गरेर साथै तपाईँले यहाँ तपाईँले फिल्टरमा गएर साथै तपाईँले यहाँ बोलरमा जानु, बोलरमा गएर तपाईँले पर्सन बोलर गरिदिनु होला। 2 ठिक छ, ओके गरिदिनु होला। र अब साथीहरू तपाईँले फेरि फिल्टरमा गएर साथीहरू तपाईँले लिक्विफाई गरेर यहाँ बर्सको साइज 75 राखेर यसमा चाहिँ 100 हुनुपर्छ। र अब यताबाट तपाईँले फाइल निकाल्नु होला। ध्यान राख्नु साथीहरू, तपाईँले यो टेक्स्टभन्दा माथि नै यसरी निकाल्नु होला। टेक्स्ट यहाँ तल नछुनु होला। अब फेरि मैले यता ब्रसको साइज सानो राख्नेछु। सानो साइज राखेर काट्नेछु साथीहरू।
साइड टेक्स्टको साइडमा राख्नु फाइल निकाल्नु अथवाबाट बिचमा है। यति गरेपछि साथै यसलाई के गरिदिनु होला यसरी। ल अनि साथै यति गरिसकेपछि साथै हाम्रो यति काम भइसकेको छ। अब चाहिँ तपाईँले यसलाई तपाईँले यहाँ यसमा गएर साथीहरू एडजस्टमेन्ट एरियामा गएर तपाईँले यसलाई ह्युमन सिलेक्सन गरिदिनु होला। यसबाट तपाईँले 20 जस्तै साइज तपाईँले 25 राख्नुभयो। यता चाहिँ यहाँ चाहिँ तपाईँले 100 गरिदिनु पऱ्यो साथीहरू। यता चाहिँ 25 यसमा तपाईँको मैले राखेँ यता साथीहरू 24 अनि यहाँ कलराइज गर्ने साथीले त्यसमा कलर यति गरेपछि साथै तपाईँले यहाँ यसमा क्लिक गर्नु होला। क्लिक गरेर तपाईँले यसमा सिचुएसनमा यसमा गएर तपाईँले कलराइज पनि क्लिक गरिदिनु होला। र अब यसमा तपाईँले 65 यसमा 100 गर्नुभयो। यस्तै 100 गराइदिनु भयो र 100 गरिसकेर तपाईँले यसमा मैले ओके गरेँ। फेरि साथीहरू त्यसैमा गएर तपाईँले यसमा गएर फेरि यो सेसनमा गरिदिनु होला। ओके गर्नु फेरि। अब चाहिँ यसमा तपाईँले -30 गरेँ मैले। -30 -20 -20 -25 गरिदिनु होला। 25 गरेर ओके गरिदिनु। अनि त्यसपछि गएर तपाईँले नर्मल ठाउँमा तपाईँले यसमा ओभर गर्नु यसमा क्लिक गर्नु होला। यस्तो इन्टर देखाउनेछ र अब तपाईँले यो यसलाई तपाईँको टेक्स्ट जो नेपाल टेक्स्ट थियो यसलाई ओपन गरिदिनु होला। यति गरिसकेपछि साथै तपाईँले अब चाहिँ तपाईँले माथि टेक्स्टमा क्लिक गरेर साथै तपाईँले यहाँ यसरी क्लिक गरेर ग्राइन्ड ओभर सेलेक्ट गरिदिनु होला। यसमा क्लिक गरेर तपाईँले यहाँ क्लिक गरेर एउटा कलर राख्न सक्नुहुन्छ। साथै हाम्रो जो फायर बक्स भनेको छ साथै यहाँ अलि कलर चाहिँ हाम्रो अलि येलो टाइपको आएको छ। हामी कलर अलिकति चेन्ज गर्न चाहन्छौँ यताबाट। त्यसैलाई म
ब्याक जान गइरहेको छु साथीहरू, कन्ट्रोल जेडमा ब्याक भइरहेको छु। यदि तपाईँको मिस्टेक भयो भने यसरी ब्याक गरिदिनु होला। राइट क्लिक ल्याउनेछौँ, कलर मिलाउनु एडजस्ट गर्नु छ पहिला हामी। अब अलि हाम्रो कलर मिले जस्तो छ, यसमा क्लिक गरेर अब हामीले यसलाई ओपन गराइदिन्छ र यसमा क्लिक गरेर अब चाहिँ हाम्रो टेक्स्ट रेडी भइसकेको छ साथीहरू। अहिले चाहिँ अब हामी टेक्स्टलाई यहाँ एडजस्ट गर्न डिजाइन हेर्नेछौँ। यता तपाईँ डिजाइन सेभ गर्न सक्नुहुन्छ। ओके साथीहरू, यसमा मैले यसलाई ओके गरेर क्लिक गरेँ। तपाईँ हेर्न सक्नुहुन्छ, मैले जुम गरेर देखाएको छु साथीहरू। ओके, यस्तो इन्टरफेस देखाउँछ हाम्रो फायरफक्स चाहिँ। फायर टेक्स्टले यसमा तपाईँ थप डिजाइन गर्न सक्नुहुन्छ साथीहरू तपाईँ। ओके साथीहरू, तपाईँले हाम्रो यो भिडियो पक्कै पनि केही सक्नुभएको होला र हाम्रो भिडियो हेरेर तपाईँले स्टेप बाई स्टेप फोटोसपमा फायर टेक्स्ट तपाईँले टेक्स्ट फायर डिजाइन कसरी बनाउन सक्नुहुन्छ त्यो सिकिसक्नु भएको होला भन्ने आशा लिएको छु। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि तपाईँलाई हाम्रो भिडियो राम्रो लाग्यो भने लाइक, शेयर, कमेन्ट एन्ड सब्सक्राइब हाम्रो टेक्निकल टक आरजी युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै भिडियो लिएर फेरि पनि हामी उपस्थित हुनेछौँ। त्यतिसम्मलाई बिर्नुहोस्। हवस् त, धन्यवाद, नमस्ते, बाई बाई, टेक केयर।